आज पास्ता चेट्राजिनी र अग्राटनी हुँदैछ। यो इटालियन आइटम हो, मेन कोर्स हो दुइटै। अब पास्ता चेट्राजिनीको लागि हामीलाई पास्ता चाहियो, यसलाई टाग्लियातेली पास्ता भन्छौँ। वाटरमा हामीले अलिकति सल्ट हालेथ्यौँ, अलिकति सल्ट हालेको थियौँ, अलिकति ओइल हाल्यौँ। यसो भनेदेखि साँडो पाक्ने र नटाचिने हुन्छ र यसलाई दुई मिनट घडी हेरेर दुई मिनटबाट चाहिँ बोइल गर्दाखेरि पुग्छ यो। त्यसपछि पास्ता चेट्राजिनीको लागि हामीलाई चिकन चाहिन्छ। चिकन हामी दुबईमा काट्छौँ, दुबईमा चिकन काट्छौँ, यसलाई बोइल गरिदिन्छौँ। अनि यसको लागि चाहिन्छ हामीलाई फेरि स्प्रिङ अनियनलाई चप गरेको छौँ। अनि हामीलाई चाहिन्छ मस्टर्ड पाउडर चाहिन्छ, मस्टर्ड पाउडर, त्यसै गरिकन अनि थाइम हालिन्छु अलिकति। यहाँ थाइम छ, यो थाइम भयो। अनि रोजमेरी ल्याएर चप गर्छौँ, र यसलाई व्हाइट सस चाहिन्छ, व्हाइट सस यसमा बनाउँछौँ। यसलाई बेचामेल सस पनि भन्ने गरिन्छ। यसमा अलिकति बटर हाल्यो, अनि रिफाइन फ्लोर दुई तिन चम्चा जति हाल्छ, यति रिफाइन फ्लोर हाल्छ। यसलाई फ्राई गरौँ एकछिन। पास्ता चेट्राजिनीको लागि हामी चिकन यसरी बोइल गरिदिन्छौँ। यतातिर भेजिटेबल ससको लागि रु बन्दैछ। अब यसमा हामी यो बुके गार्नी छ, यसमा क्लोभ छ, बेलिभ छ, सिनामोन छ र ऊ छ, अनियन छ, यदि हामी यसमा हालिदिन्छौँ। योसँगै अरू दुई मिनट फ्राई गर्छौँ। यहाँ रु बन्यो, अब यसमा हामी अलिकति मिल्क हाल्छौँ, पहिला घोटौँ, मजाले त्यसलाई बाक्लो हुने गरी घोटौँ, बिस्तारै हल्कासँग घोटौँ। हिट अलिक कम गर्नु पऱ्यो, यो खैरो हुन पाउनु भएन। खैरो भएपछि यो व्हाइट कहाँ भयो त सस? व्हाइट सस भनेपछि व्हाइट हुनु पऱ्यो है, भएको छ। ल, यो चिकन बोइल भयो, यसलाई ड्रेन गरिदियो बाहिर गरिदियो। अब यतातिर हामी टेट्राजिनीको लागि गर्दैछौँ, टेट्राजिनी सस बनाउँछौँ। ससको लागि पहिले हामी यहाँ चिकन हाल्छौँ। यो बोइल गरेको जुलियन चिकन हो, श्रेडेड चिकन सबै हालिदियो। स्प्रिङ अनियन सबै हालिदियो, पुरै मस्टर्ड पाउडर हालौँ, हाफ टी स्पुन मस्टर्ड पाउडर, हाफ टी स्पुन, अरू त्यति नै हालिदिउँ। ओके, अब रोजमेरी हालिदिउँ, यहाँ रोजमेरी पुरै हालिदिउँ, रोजमेरी अनि यसमा बेसी हालिदिउँ, थाइम हालिदिउँ, थाइम बेटर हुन्छ, नन भेजको लागि थाइम बेटर हुन्छ। देखाउँ अरू अलिकति हालिदिउँ, वा ओके, पेपर हालौँ यसमा ब्ल्याक, अलिकति पिन्च। अब यसलाई पनि 3 मिनट जति पकाइदियो। ल, अब यो पास्ता टेट्राजिनी सस तयार हुँदैछ। अब यसमा अलिकति सल्ट हालिदिउँ, सबै हालिदिउँ। ओके, अब चिज हालिदियो, ग्रेट गरेको चिज हाफ हालिदियो, वा त्यतिर चलाइदियो, बस यो तयार भयो, सस तयार भयो। अब यसमा हामी पास्तालाई अलिकति टस गर्छौँ। टस गर्नुभन्दा अगाडि यसमा पार्सले खै अलिक पार्सले हाल्यो, पास्ता हाल्यो, सबै हाल्यो। यसलाई अब टस गरौँ, टिचर पोकले गरौँ, हलाउँ चलाउँ चलाउँ, फेरि चढिदो छोडिदियो एकछिन। पास्ता पनि भयो यहाँ, पास्ता सते ऊ भयो के टस भयो। अब यसलाई फुल प्लेटमा राख्नु, ल पास्ता राख्नु चाहिँ प्लेटमा राख्यो, माथिबाट सस गर्नु, टपिङ गरिदिउँ, बिचमा पर्ने गरी हाल्नु सस, हालौँ त्यति पुग्दैन, सेन्टर अलि हालौँ, टेट्राजिनी सस यो तयार भयो। अब प्रेजेन्टेसनलाई यसलाई लिएर जाउँ। अनि अर्को आइटम हो आज अग्राटिनीको लागि पनि हामीलाई बेचामेल ससै चाहिन्छ, यही बेचामेल सस अहिले हामी युज गर्छौँ अग्राटिनीको लागि पनि। अनि यसको लागि भेजिटेबल चाहिन्छ, भेजिटेबललाई मसरुम चप गरेको, कलिफ्लावर चप गरेको, बिन्स,
चप गरेको क्यारोट, अनि हबमा हामीहरू ओरिगानो यहाँ छ, बेसिल यहाँ छ, यहाँ पोटेटो छ, बोइल गरेको पोटेटो, यसलाई हामी म्यास गर्छौँ। त्यसलाई म्यास गर्ने यो अग्राटिनको लागि हामीले यसरी अग्राटिनलाई टपिङ गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि पोटेटोलाई बोइल गरेर यसरी म्यास गऱ्यो, अनि दुध राखेर अलिकति सल्ट पनि राख्यो त्यसमा, यसलाई म्यास गरेर अनि अलिकति पत्लो जस्तो अलि बाक्लो लेदो चाहिँ बनाऊ, यसलाई माथिबाट त्यसलाई चाहिँ टपिङ गरेर सजिलोस्। ल यो बेचामेल सस भयो, तयारी भयो, एकचोटि बेचामेल ससको थिकनेस पनि हेरौँ यहाँ, यो यस्तो भयो, यो अहिले यसलाई हामीले छानिदिन्छौँ, छानेर यसको चाहिँ यो मार पुहा र बुके गार्ने यिनीहरू सबै हामी निकालिदिन्छौँ, यसलाई स्ट्रेट गरौँ। अब त्यो चाहिँ खुस्रोहरू माथिको जुन छ उहाँको यो फाल्थ्यो ल। अब यो बेचामेल सस भयो, अब यसमा हामी अब अग्राटनी बनाउँछौँ, अग्राटनीको लागि क्यारोट चप गरेको क्यारोट छ त्यो हाल्यो, आधा जति हाल्यो ल। अब यसमा बिन्स पनि हालिदिउँ, लगभग त्यति नै बिन्स हाल्यो, ओके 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 ओके। अब मसरुम हालिदिउँ, मसरुम पुरै हाल्यो, पुरै हाल्यो पुरै, अनि काउलीफ्लावर हालिदिउँ लगभग सेभेन यति भेट काउलीफ्लावर पुग्यो। अब यसमा अलिकति त्यो रोजमेरी अलिकति 1/4 मात्रै हाल्नु, 1/4 एक चौथाइमा त्यो हाल्नु, ओके। अब यसमा ऊ हाल्यो, बेसिल हाल्यो, बेसिल हाल्नु, पिन्च हाल्नु हाल्नु, अरू अलिकति हाल्नु, ओके। अब यसमा ब्ल्याक पेपर हाल्नु, ब्ल्याक पेपर पिन्च 2 पिन्च जति हाल्यो, ल। अब यसलाई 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 पकाइदिउँ, यसलाई बसाइदिउँ, यसलाई अब हामी अबाउट 3 मिनट्स जति 3 to 4 मिनट्स जति पकाउँछौँ। पकाइसकेपछि अग्राटिन डिसमा यसलाई राखेर अनि माथिबाट पोटेटो र चिजले टपिङ गरेर ब्रोइल गर्छौँ, अनि त्यसपछि सर्भ गर्नको लागि तयार हुन्छ यो अग्राटिन। यो पनि भयो, अब यसमा पनि सल्ट हालिदिउँ, ल। अब त्यसलाई चलाइदिउँ, त्यसपछि अग्राटिन डिस ल्याउँ, अग्राटिन डिसमा राखौँ त त्यो अग्राटिन डिस ल्याउँ, त्यसमा हालौँ यसलाई, ग्यासलाई अब गर्नुपर्छ जान्नु त गरौँ, छट्टै पर्थ्यो। हाफ यसमा हाल्नु, हाफ अर्कोमा हाल्नु, ओके, हाफ अर्कोमा हाल्नु, अब यसमाथिबाट अहिलेको अहिलेको म्यास पोटेटो, म्यास पोटेटो लेयर लगाइदियो सबैतिर, राखिने गरिकन लगाइदियो यसरी पोटेटो, हामी माथिबाट यसरी म्यास गरेको जुन पोटेटो छ यसरी टपिङ गरिदियो, यसमाथि अब ग्रेट गरेको चिज हालिदियो, ग्रेटेड चिज ल्यायो, त्यसलाई ढाकिदियो, अनि त्यसपछि यसलाई हामी ब्रोइल गर्छौँ, माथिबाट हिट दिएर यसलाई चाहिँ पकाउँछौँ, पकाउनु त पाकिसकेको माथिको त्यो चाहिँ चिज मेल्ट गर्ने र यसलाई चाहिँ ब्राउन गर्दाखेरि, यो हामी ओभनबाट निकालेपछि हल्का लाइट ब्राउन हुनु पऱ्यो माथि टपमा, र यसरी चिजहरू पुरा मेल्ट भएर चाहिँ एउटा प्लेन लेयर जस्तो बन्छ, यति भएपछि यो सर्भिसको लागि लाँदा हुन्छ।